आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रम बुधराइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले प्रत्येक दिन फरक विषय र फरक पात्रका साथमा यही समयमा आउने गर्दछौँ। खास गरी आज हामीले दैनिक उपभोग्य वस्तुहरू हामीले जो प्रयोग गर्दै आइरहेका छौँ, कतिको गुणस्तरीय वस्तुहरू उपभोग गरिरहेका छौँ र यसलाई कसरी व्यवस्थापन भइरहेको छ भन्ने विषयमा आज बढी केन्द्रित रहनेछौँ। र खास गरी उपभोक्ताको हितमा बढी केन्द्रित रहनका लागि पनि आज हामीले यो कार्यक्रम मार्फत सन्देश दिन खोजिरहेका छौँ। आम उपभोक्ताहरूले आफूले उपभोग गर्ने वस्तुहरू कसरी प्रयोग गरिराख्नु भएको छ, कतिका गुणस्तर रहेका वस्तुहरू खाइराख्नु भएको छ, अथवा गुणस्तरहीन वस्तुहरूको पनि प्रयोग विभिन्न समयमा भइरहेका समाचारहरू सूचनाहरू आइरहेका छन्, यसले हाम्रो स्वास्थ्यमा पर्ने प्रभावका विषयमा पनि हामी बढी केन्द्रित रहनेछौँ। र आज हामी कुराकानी गर्नेछौँ खुद्रा किराना व्यवसाय सङ्घ रूपन्देहीका अध्यक्ष ज्ञान प्रसाद नेउपानीसँग। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? एकदम ठिकठाक छ। मैले अघि केही सन्दर्भहरू जोडेँ, खास गरी खुद्रा व्यवसायीहरू अलिकति सानो लगानीमा पनि आफ्नो व्यवसाय चलाउने अथवा कुनै पनि व्यवसायको सुरुवात गर्नका भन्दा अगाडि सबैभन्दा पहिला चाहिँ खुद्रा व्यवसाय नै गर्ने प्रचलन छ। यो एउटा व्यवसायी बन्ने लक्ष्यका साथमा पनि यो खालको व्यवसाय अवलम्बन गरेको देखिन्छ। तपाईँ यो पेसामा कसरी आउनुभयो, यहाँबाट सुरु गरौँ। कपिलजी, म अध्ययनको सिलसिलामा 2048 सालमा बुटोल प्रवेश गरेको हो र यसै सिलसिलामा अब केही गर्नुपर्छ भन्ने लागेर मैले यो किराना पेसा अगाले र सुरुमा हामीहरू जतिसुकै जे भने पनि आर्थिक अभावका कारणै अध्ययनलाई सँगसँगै हामीले काम गर्नुपर्छ भन्ने लागेर नै यो खुद्रा व्यवसायप्रति आकर्षित भएँ र यसरी नै म यो खुद्रा व्यवसायलाई अगाल्दै आज 20 वर्षमा प्रवेश गरेको अवस्था छ। जस्तो अब तपाईँले यो लामो समय भनौँ न विद्यार्थीकालदेखि नै यो व्यवसाय अँगाल्नु भयो, मैले अघि सन्दर्भ जोड्न खोजेको कुरा चाहिँ कुनै पनि मानिसहरू कुनै पनि व्यवसाय सुरुवात गर्नुभन्दा अगाडि किराना पसल गरौँ त एकपटक कस्तो हुन्छ, यहाँबाट अलिकति प्र्याक्टिस पनि हुन्छ, यसबाट चाहिँ थप व्यवसायलाई प्रवर्धन गर्नका लागि थप्नका लागि पनि होइन, यो चाहिँ बढी प्रयोगवादी जस्तो के प्रयोग गर्ने, एकपटक प्रयोग गरी हेरौँ न त यसरी चाहिँ कसरी हुँदो रहेछ, यो व्यवसाय सुरु गरौँ यस पछाडि यसको रिजल्टहरू कस्तो आउँछन्, आफू पनि अलिकति अब्बल भएन भनेर सुरु गर्छन् धेरैले भने, यस्तो कस्तो पाउनुहुन्छ? तपाईँ एउटा नेतृत्वकर्ता पनि हुनुहुन्छ, रूपन्देही जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ, झन्डै 1000+ बढी व्यवसायहरू तपाईँसँग आबद्ध पनि हुनुहुन्छ। हजुर हजुर। कस्तो कस्तो व्यवसायहरू हुनुहुन्छ? यो पेसा सबभन्दा सजिलो पेसा पनि र दैनिक उपभोग्य वस्तुहरूको खरिद बिक्री गर्ने भएको कारणले गर्दा पनि यसमा जति पनि व्यवसाय अथवा पेसा गर्न चाहनुहुन्छ त्यसको अलिकति चाहना हुनु नै हो कि जस्तो लाग्छ। किन भन्दा अहिले हामी यस क्षेत्रको सन्दर्भमा हेर्ने हो भने किराना व्यवसायहरू अत्यन्तै धेरै जहाँ कि आवश्यक भन्दा पनि रहेको जस्तो लाग्छ, किनभने अन्य कुनै पेसा व्यवसाय वा कुनै पनि कम्पनी गर्नका लागि आर्थिक अवस्था पनि कमजोर भएको कारण र अलि दक्ष नभएको कारणले गर्दा पनि यो किराना पेसालाई चाहिँ अलिक सहज भएको कारणले अगालेको देखिन्छ र बुटोलको सन्दर्भमा हेर्ने हो भने र रूपन्देही जिल्लाको सन्दर्भमा हेर्ने हो भने अहिले किराना व्यवसायको अत्यधिक मात्रामा रहेको यहाँलाई जानकारी गराउन चाहन्छु र हामी यो किराना व्यवसाय सङ्घमा आबद्ध गर्दै अघि तपाईँले पनि भनिसक्नुभयो 1000 भन्दा बढी हाम्रो यस व्यवसाय सङ्घमा आबद्ध हुनुहुन्छ र हामी सङ्घ स्थापना गर्दै गर्दा सङ्घ अथवा सङ्घमा आबद्ध व्यवसायहरूका हक हितका कुरा र त्यसमा मात्रै नभएर उपभोक्तालाई पनि कसरी उपभोग्य वस्तुहरू चाहिँ बिक्री वितरण गर्न सकिन्छ दिन सकिन्छ भन्ने सोचका साथ यो संस्था पनि स्थापना भएको र अहिलेसम्म संस्थाले
त्यही कार्यमा अगाडि बढेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरू र हाम्रा व्यवसायीहरूलाई पनि यो जानकारी गराउन चाहन्छु। अब तपाईँहरूले बेच्ने दैनिक उपभोग्य वस्तुहरू कतिको गुणस्तरीय छन् अथवा गुणस्तरहीन छन् भन्ने विषयमा आम उपभोक्ताहरू त्यति धेरै जानकार नहुन पनि सक्नुहुन्छ। तपाईँहरूले अथवा कुनै पनि व्यवसायीले खुद्रा मात्रै होइन कि कुनै पनि व्यवसायीले पनि आम उपभोक्ताहरूलाई सहजै ठगिदिने अथवा गुणस्तरहीन सामानहरू भिराउने अथवा महँगो मूल्यमा बेच्ने यो परिपाटी छ नि। तपाईँ एउटा व्यवसायी भएको हिसाबले यो प्रवृत्ति ठिक हो, तपाईँहरू यसै गरी उपभोक्ताहरूलाई लुट्ने हो? होइन कपिलजी, यो सरासर म यसमा कहिले पनि सहमति हुन्न। किन भन्दा एउटा किराना व्यवसाय गरेको व्यवसायले अखाद्य वस्तुहरू बेच्छ अथवा उपभोग्य नभएका वस्तुहरू बेच्छ भन्ने कुरा, यो एउटा के भने उपभोक्तासँग पहिलो चाहिँ टचिङ भएको कारणले गर्दा पनि उपभोक्तादेखि अन्य डिलर सहित यहाँ हाम्रो जुन बजारको प्रक्रिया छ, होलसेल डिलर र किराना र अनि त्यसपछि उपभोक्ता, यसलाई उपभोक्तासँग हामी टचिङ भएको कारणले गर्दा पनि यो आरोपहरू लाग्ने गरेका हुन्। तर उपभोग्य वस्तुहरूलाई हाम्रो मुख्य कार्य भनेकै हामीले सेवा दिँदै गर्दा हामीले उपभोग्य मिति भएका त्यसको परिणाम त्यो कस्तो किसिमको हो त्यो गुणस्तरका बारेमा पनि सुसूचित गर्दै हाम्रा उपभोक्ताहरूलाई पनि हाम्रो दिनुपर्ने कर्तव्य पनि हो। हामी त्यो कर्तव्यलाई सम्झेर नै हामीले त्यस्ता वस्तुहरू बिक्री वितरण गर्छौँ जहाँ कि हामीलाई हरेक पटक चाहिँ लाग्दै गरेको यो आरोप यही कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने हामी त्यस्तो अखाद्य वस्तुहरू बेच्ने व्यवसायी होइन, हामी उपभोक्ताहरूलाई कसरी राम्रो सस्तो गुणस्तर वस्तुहरू बिक्री वितरण गर्न सकिन्छ भन्ने हाम्रा व्यवसायको मान्यता हो। हो कहीँ कतै त्यस्तो भएको पनि हुनसक्छ, किन भन्दा व्यापार गर्ने सिलसिलामा सम्पूर्ण चिजहरू एकैचोटि बिक्री हुन्छन् भन्ने पनि हुँदैन, हाम्रो रहन सक्छ, त्यो पनि कदम कदाचित त्रुटिहरू रहेका छन् भने पनि हामी अब आगामी दिनहरूमा त्यसलाई सल्भ गर्दै जानेछौँ। र हामी के वचनबद्ध छौँ भने कपिलजी, आम उपभोक्ताका निम्ति हामीले सेवा दिँदै गर्दा हामीले कुनै पनि उत्पादित वस्तुहरू सहज ढङ्गबाट त्यसको परिणाम त्यसको मात्रा र त्यसको शुद्धता कति छ भनेर पनि हामी दिने पक्कै पनि अठोट गर्छौँ र यो हामी गरिरहेका छौँ। जो कि हजुरले जुन प्रश्न राख्नुभयो त्योमा म समर्थन छैन, किनभने हामी सधैँ बिहान 5 बजेदेखि बेलुका 10 बजेसम्म हामीले जुन उपभोक्ताहरूलाई सेवा दिइरहेका हुन्छौँ त्यस अवस्थामा पनि हामी प्रत्येक वस्तुहरू उत्पादित चिजहरू खाद्य वस्तुहरू चाहिँ सहज सुलभ र गुणस्तर वस्तुहरू बिक्री गर्नेमा हामी तल्लीन रहेकै हुन्छौँ। अब तपाईँले भन्नुभयो हामीले आम नागरिकहरूलाई उपभोक्ताहरूलाई सहज ढङ्गले कम मूल्यमा सुफद मूल्यमा भनौँ न सामानहरू उपलब्ध गराउँछौँ हजुर। तर अब पछिल्लो केही वर्षहरू यता हेर्दाखेरि दैनिक उपभोग्य वस्तुहरूको यो मूल्य वृद्धि अचाक्ली छ, बजार भाउ आकाशिएको छ, हजुर आम नागरिकको चुलो बोल्न पनि धौधौ पर्ने अवस्था पनि सिर्जना हुँदैछ। यतातर्फ तपाईँहरूले किनेर हो नि त बेच्ने त, हजुर तपाईँहरूले पनि किन्ने नै हो हजुर, त्यस पछाडि बेच्ने हो हजुर। तपाईँलाई किन्दा पनि अथवा एउटा व्यवसायी भइकन पनि यो यो मूल्य वृद्धिबाट तपाईँहरू कति प्रभावित हुनुहुन्छ, कति समस्यामा हुनुहुन्छ? हो कपिलजी, के छ भन्दा अहिले चाहे त्यो आम उपभोक्तामा होस् चाहे अन्य कुनै पनि सम्बन्धित निकायले होस्, यो मूल्य वृद्धि गर्नुमा सबभन्दा पहिलो चाहिँ किराना व्यवसाय जो भन्ने कुरा गरिन्छ यो सरासर म त्यसमा पनि सहमत छैन, किनभने हाम्रो व्यवसाय भनेको कस्तो भन्दा कम लागतमा र जसले स्टोर गर्न सक्दैन
त्यस्ता व्यक्ति त्यस्ता व्यवसायहरूले चाहिँ मूल्य वृद्धि गर्न पक्कै पनि सक्दैन जस्तो मलाई लाग्छ। जहाँसम्म हो बजारमा जुन मूल्य वृद्धिका कुराहरू हुन्छन् यो मूल्य वृद्धि जसले अलि अधिक मात्रामा त्यसलाई जम्मा गर्छ अथवा भण्डारण गर्छ र जब जब अलिकति बजारमा कुनै पनि वस्तुको आपूर्ति कम हुन्छ त्यस्तो अवस्थामा चाहिँ ठुला व्यापारीहरूबाट त्यसलाई दिन प्रतिदिन 10-20 रुपियाँ गरी गरिकन बढाएर अधिक मात्रामा पनि पुर्याइएको अवस्था छ। तपाईँलाई म स्मरण गराउन चाहन्छु हाम्रो कोभिड-19 बेलामा हाम्रा यातायातहरू पनि ठप्प थिए र दैनिक उपभोग्य वस्तुहरू तथा खाद्य वस्तुहरू पनि अब निर्यात अथवा आवाज जावत गर्नलाई पनि असहज परिस्थिति थियो। त्यस अवस्थामा हामी सामान किन्न जाँदै गर्दा ठुला व्यापारी चाहे त्यो होलसेलमा होस् चाहे त्यो डिलरले होस् जसले अलिकति बढी मात्रामा जम्मा गर्न सक्छ अथवा भण्डारण गर्न सक्छ तिनीहरूबाट दिन प्रतिदिन बढेको अवस्था छ। म तपाईँलाई एउटा उत्पादनकै उदाहरण दिन चाहन्छु। हाम्रो दुकट कम्पनीबाट उत्पादित जुन सनफ्लो तेल हो हामी यो कोभिडभन्दा अगाडि 1200-1300 रुपियाँ पेटीमा खरिद गर्थ्यौँ भने अहिलेको यो जुन कोभिड आइसकेपछि र त्यति बेलै जुन दिन प्रतिदिन बढाउँदै अहिले 2500 हारिमा हाम्रो सनफ्लो तेल छ। यो बढ्नुको कारण पनि त्यति बेलाको अवस्थामा जुन बढी जसले जम्मा गर्छ अथवा भण्डारण गर्न सक्छ उहाँहरूकैबाट त्यो वृद्धि गर्दै गर्दै अहिलेको अवस्था यो अवस्था आएको र यसमा पनि जुन कम्पनी डिलरहरू र होलसेलरहरू पनि यसमा अछुतो छैनन् र मूल्य वृद्धिमा जहाँसम्म माथिबाटै यो मूल्य वृद्धि भएर आएको अवस्था हो। एउटा किराना व्यवसायले मूल्य वृद्धि गरेर बेच्ने भन्ने त जहाँसम्म यो पत्या लाग्ने कुरा पनि होला जस्तो मलाई लाग्छ। जस्तो अब यो मूल्य वृद्धिमा तपाईँहरू व्यवसायहरूको भूमिका पनि रहन्छ भनिन्छ। जस्तो एउटा चेन रुल हुन्छ तपाईँहरूसँग पनि होलसेल रिटेलर गरेर चाहिँ उपभोक्ताहरूले खाने हो हजुर अथवा उद्योगबाट उत्पादन भएका वस्तुहरू आइपुग्ने उपभोक्तासम्म होइन यो खालको एउटा चेन छ नि हजुर। अब यो मूल्य वृद्धिमा तपाईँहरू मूल्य वृद्धि नियन्त्रणका लागि तपाईँहरूको भूमिका रहन्छ कि रहँदैन यतातर्फ कतिको ध्यान दिनुभएको छ? होइन कपिलजी यसमा मूल्य वृद्धिमा त हामी जब जब मूल्य वृद्धि हुन थाल्छ हामीले सम्बन्धित निकाय चाहे त्यो जिल्ला प्रशासन कार्यालय होस् वा अन्य कुनै पनि ठाउँ स्थानीय पालिका होस् हामीले यो भन्दा पहिले यो कोभिडकै समयमा पनि अत्याधिक मूल्य वृद्धि भयो त्यो दैनिक उपभोग्य वस्तु चाहे त्यो दाल होस् तेल होस् होइन सम्पूर्ण चिजहरू वृद्धि भएको कारणले गर्दा पनि बजारमा चाहिँ ल मूल्य वृद्धि भयो यो कालाबजारी हुन थाल्यो भनिसकेपछि पनि हामीले स्थानीय सरकार जस्तो बुटोल उपमा महानगरपालिका जहाँ हाम्रो फेरि यो बजार व्यवस्थापन भन्ने पनि त्यहाँ पनि बुटोल उपमहानगरपालिकाभित्र हाम्रो गुमादेवी आचार्यज्यू त्यसको संयोजक पनि हुनुहुन्छ हाम्रो समिति समितिको हामी पनि त्यहाँ पनि हामीले एउटा ज्ञापन पत्र बुझाएका थियौँ अत्याधिक मूल्य वृद्धि भएको छ यो बजार चाहिँ हेर्नुपर्छ यसरी मूल्य वृद्धि भयो भने हामी लगायत हामी पनि एउटा उपभोक्तै हो हामी लगायत आम उपभोक्ताहरू यसबाट अत्यन्तै मारमा पर्ने अवस्था सिर्जना भएको छ भन्ने कुरा पनि भएको थियो र त्यस्तै हामी भौतिक रूपमा उपस्थित हुन नसक्ने अवस्था पनि थियो। त्यति बेला पनि हामीले जिल्ला प्रशासन कार्यालयमा पनि हामीले यो अवगत गराएका हौँ अत्याधिक मूल्य वृद्धि भएको छ सर यो कहाँबाट किन भयो भन्ने सन्दर्भमा पनि यो हामीले खोजी नीति गर्नु जरुरी छ। यस्ता किसिमले मूल्य वृद्धि भएको अवस्थामा पनि हामी हाम्रा आम उपभोक्ताहरूलाई सहज आपूर्ति गर्नका लागि र यसलाई कहाँबाट किन मूल्य वृद्धि भइरहेको छ यसलाई नियन्त्रण गर्नका निम्ति पनि हामी सम्बन्धित निकायसँग हामी समन्वय छलफल गरेकै छौँ र यसलाई हाम्रो पनि भनिसक्नुभयो हजुरले
यसलाई मूल्य वृद्धिमा नियन्त्रण गर्नका लागि पनि हाम्रो पनि त्यत्तिकै हात रहन्छ. पहिलो सुरुमै मूल्य वृद्धि कहाँबाट भयो र किन भयो भन्ने सन्दर्भमा त हामी मैले भनिसकेँ, उपभोक्तासँग टचिङ पहिल्यै टचिङ हुने भएको कारणले गर्दा पहिले हाम्रै उसमा हामीमै आउँछ. त्यसैले गर्दा हामीले पनि सम्बन्धित निकायहरूलाई यो मूल्य वृद्धिका बारेमा घचघचाइरहेको अवस्था पनि हो. तपाईँ एउटा उपभोक्ता भइकन यसो सोच्दाखेरि व्यवसाय त एकातर्फ छँदैछ, हजुर, नेतृत्व एकातर्फ छँदैछ, व्यवसाय पनि हो नि त, व्यवसाय पनि हो, तपाईँ उपभोक्ता पनि हो, हजुर. तपाईँले एउटा एक लिटर तेल किनेर खान सक्ने अवस्था भनौँ न, यो व्यावहारिक कुरा, हजुर, एक लिटर तेल तपाईँले भने जस्तो अघि 1200 पेटी पाइन्थ्यो, अहिले 3000 हाराहारी भयो, हजुर, भने पछाडि यो किनेर खान सक्ने अवस्था, तपाईँले व्यवसाय सञ्चालन गरे पनि यो अवस्था छ कि छैन, सहज छ कि छैन भन्नु खोजे. यो अहिलेको अवस्थामा त कविजी साँच्चीकै बिहान र बेलुका कसरी खाउँ भन्ने जुन आम उपभोक्ताहरू हुनुहुन्छ उहाँको लागि अहिलेको अवस्थामा साँच्चीकै दर्दनाक अवस्था छ, जहाँ कि हिजो हामी भनिसकेँ सस्तो रूपमा खान पाउँथ्यौँ भने अहिले आएर एकाएक यसरी मूल्य वृद्धि भइसकेपछि दैनिक जीविकोपार्जन गर्ने जुन बिहान काम गरौँ बेलुका खाने र बेलुका र बिहान खाने त्यस्ता व्यवसायहरूको लागि आम उपभोक्ताको लागि अत्यन्तै कष्टकर छ. यसमा हाम्रो पनि के भन्न चाहन्छौँ भने सम्बन्धित निकायले कसरी किन र कहाँबाट यो मूल्य वृद्धिहरू हुन्छन् ती कुराहरू चाहिँ पक्कै पनि जानकार लिनु जरुरी छ र बजारमा देखिएको जुन मूल्य वृद्धिलाई नियन्त्रण गर्नका निम्ति हामी व्यवसाय लगायत सम्बन्धित निकाय पनि अगाडि बढ्यौँ भने पक्कै पनि यसलाई नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ. जस्तो अब अध्यक्षज्यू तपाईँको कार्यकाल 2 वर्षको हाराहारीमा पुगेको छ, अब तपाईँको यो कार्यकालको समीक्षा गर्ने पनि बेला भएको छ, खास गरी अब अधिवेशन पनि हुँदैछ. हामीले एउटा उपभोक्तासँग दैनिक जीवनसँग जोडिएको एउटा प्रश्न म राख्न चाहन्छु. खास गरी हामीले सधैँ उपभोग गर्ने वस्तुहरू सडकमा देख्छौँ, जस्तो हामीले सागपातको कुरा गरौँ, तरकारीको कुरा गरौँ, खाद्यान्न कुरा गरौँ, सडकको छेउछाउमा धुलो जहाँ धुलो छ त्यहीँ अथवा हाट बजारको कुरा गरौँ, होइन, यो परिपाटी हामीले खानेकुरा चाहिँ सडकमा बेच्छौँ, तर जस्तो जुत्ताको कुरा गरौँ, राम्रो हलमा लगेर 4-5 तला माथि सिसाले छोपेर एउटा जुत्ता बेच्छौँ हामी, होइन, लाउने कपडाको कुरा गरौँ, हामीले खानेकुरा चाहिँ महत्त्वपूर्ण हुन सकेन कि अहिले पनि. तपाईँ एउटा व्यवसाय पनि हो, उपभोक्ता पनि हो, खानेकुरालाई चाहिँ सडकमा राख्ने, सडकमा बेच्ने, धुलो धुवाँसँग बेचिदिने, होइन, तर सडकमा बेच्ने चिजलाई चाहिँ 2-4 तला माथि लगेर सिसाले छोपेर राखिदिने कि, जस्तो जुत्ताको कुरा गरौँ न एउटा, कपडाको कुरा गर्न सकियो, होइन, त्यसबाहेक अरू अरू विषयवस्तु हुनसक्छ. यो परिपाटी छ नि, यसलाई चाहिँ कसरी रूपान्तरण गर्न सक्ला, यसलाई कसरी परिवर्तन गर्न सकेला, यो त आम उपभोक्ताको जटिल विषय हो नि, स्वास्थ्यसँग जोडिएको खेलवाड भएन र हो. यो अत्यन्तै सान्दर्भिक प्रश्न हो यो. यसमा सर्वभन्दा पहिला बजारलाई विशिष्टीकरण अथवा बजारलाई चाहिँ सुन्दर हराभरा राख्नका निम्ति यहाँ हाम्रो स्थानीय सरकार जसले यहाँ विभिन्न किसिमका नीति निर्माणहरू गर्छ, त्यो नीति निर्माण अन्तर्गत रहेर काम गर्यो भने जो एउटा हाम्रो खाद्यान्न वस्तुहरू एउटा धुलाम्मै भएको छ, जहाँ पाए त्यहीँ हामीले बजार लगाउने गरिन्छ, यसलाई चाहिँ सम्बन्धित निकाय अथवा अहिले यो स्थानीय पेरिफेरीलाई हेर्दा हेर्ने हो भने बुटवल उपमहानगरपालिका चाहिँ यसमा अत्यन्तै संवेदनशील नभएको जस्तो हामीलाई लाग्छ. किनभने अब अहिले हेर्नुहोस् यो कोभिडकै सन्दर्भका कुरा गर्दै गर्दा हामी के भन्यौँ भने प्रत्येक व्यवसाय उपभोक्तालाई घर घरमै खाद्यान्न दैनिक उपयोगी वस्तुहरू पुर्याउने भन्ने जुन हाम्रो त्यति बेलाको नीति थियो त्यो नीति आधारमा अहिले पनि केही कोभिडको अलिकति प्रभाव कम हुँदा हुँदै पनि हामीहरू
प्रत्येक चोकमा प्रत्येक घरको अगाडि र विभिन्न सडक पेटीहरूमा यत्रतत्र छरिएर व्यापार व्यवसाय गरेको अवस्था छ। मैले पहिले पनि भनिसकेँ कपिलजी, यसको सन्दर्भमा यो धुलाम्मे धुलो र जसले अखाद्य वस्तु बनाउँछ राम्रै भए पनि त्यसलाई उपभोग गर्न नसकिने अवस्था बनाउँछ, ती वस्तुहरूलाई हामीले एउटा निश्चित मापदण्ड बनाएर एउटा निश्चित स्थानमा तोकेर ती ठेलागाडा होस् या डोकामा व्यापार गर्ने होस् यिनीहरूलाई एउटा व्यवस्थित रूपमा राख्नुपर्छ भन्ने जुन हाम्रो सङ्घको मान्यता हो, त्यो मान्यता अनुसार हामी मैले पहिले भनिसकेँ ज्ञापन पत्र पनि हामीले दिएका हौँ। यो बुटोल उपमहानगरपालिकाको जुन सौन्दर्यतालाई कायम गर्नका लागि प्रत्येक क्षेत्र पेटी र चोक चोकमा यो बजार लगाउने र वस्तुहरू जुन अहिले निर्माणको कुरा भइरहेको छ जताततै धुलो छ हिलाम्मे छ यसले गर्दा हामीले खाने वस्तुहरू पनि अत्यन्तै प्रदूषित भएको अवस्था पनि छ। यसलाई हामी नहोस् भन्नका लागि र यो नीति निर्माण गर्ने तह हो चाहिँ यसले नीतिलाई अलिकति उपभोक्तामुखी बनाइयो भने पक्कै पनि यो हामी जुन उपभोग गर्ने वस्तुहरू यस्तो प्रदूषित हुने अवस्था रहँदैन र एउटा समग्रमा यो बुटोल नगरी पनि एउटा सुन्दर र आकर्षक बन्ने थियो भन्ने कुरा पनि भन्न चाहन्छु र यसलाई के ध्यानाकर्षण गर्न चाहन्छु भने अहिलेसम्म जे जति बुटोल क्षेत्रमा देखिएको छ अथवा विभिन्न नगर क्षेत्रहरूमा देखिएको छ यसलाई सम्बन्धित निकायहरूले व्यवस्थापन गर्नका निम्ति नीति निर्माण गर्नका निम्ति म हार्दिक अनुरोध गर्न पनि चाहन्छु। अब अध्यक्षज्यू, खास गरी खुद्रा किराना व्यवसायकै कुरा पनि गरौँ र व्यवसायहरू अन्य व्यवसायको पनि सन्दर्भ जोडौँ, खास गरी अहिले तपाईँहरूभन्दा पनि अझै तल एउटा जुन चेन वाइज कुरा गऱ्यौँ नि हामीले, हजुर, त्योभन्दा पनि तल एउटा घर घर पुर्याउने जुन जसले व्यापारी भन्छ नि, हजुर, उहाँहरूले पनि यसरी व्यवसाय जो दर्ता पनि छैन घर पनि तिर्दैन उहाँहरूको कारणले पनि तपाईँहरूको व्यवसायलाई अलिकति धक्का परिरहेको अवस्था छ एकातर्फ, अर्कोतर्फ तपाईँहरूकै व्यवसाय पनि अघि सन्दर्भ कोट्याउँदाखेरि रूपन्देही जिल्ला सङ्घ त रूपन्देही भरको हो, तपाईँ नेता त जिल्लाकै हो, हजुर, तर रूपन्देहीमा जम्मा 1000 मात्रै व्यवसायी भन्दाखेरि यो कस्तो नपत्याउने जस्तो होइन, हजुर, यो चाहिँ किन तपाईँहरूको सङ्घभित्र अथवा तपाईँहरूको छाताभित्र आउन व्यवसाय चाहनु भएन अथवा तपाईँहरूले ल्याउन सक्नु भएन, किन सरकारलाई कर तिरेर दर्ता भएर व्यवस्थित ढङ्गले किन तपाईँहरूले व्यवसाय सञ्चालन गर्न सकिराख्नु भएछ? होइन कपिलजी, हामी जति पनि व्यवसाय अहिले हामी रूपन्देही जिल्लाभरि 1000+ छ भनेर जुन मैले हजुरलाई बताएँ, यो सन्दर्भमा के हो भने हामीले व्यवसायलाई समेट्न नसकेको पनि होइन, जति पनि हाम्रा व्यवसायहरू हुनुहुन्छ यसमा आबद्ध लगभग हाम्रो दर्ता भएर नै भएका व्यवसाय हुनुहुन्छ र हामी यो जिल्लाभरिको गणना गर्दा अत्यन्तै न्यून सङ्ख्या जुन भन्नुभएको छ, हामी पनि गत 6-7 अधिवेशन पश्चात हामीले यसलाई चाहिँ यो बुटोल उपमहानगरपालिका मात्रै एउटा सीमित रहेको यसको कार्यक्षेत्रलाई हामीले बढाएर रूपन्देही जिल्ला बनाएका छौँ र हामी यो सङ्गठन विस्तार गर्ने क्रम पनि जारी छ र हामीले अहिलेसम्म बुटोल उपमहानगरपालिका लगायतका हाम्रो जुन रूपन्देही जिल्लामा 16 पालिका स्थानीय पालिकाहरू नगरपालिकासहित उपमहानगरपालिकासहित छन् भने हामी 13 हामी पुग्न सफल भएका छौँ र कतिपय ठाउँमा हामीले शाखा विस्तारहरू पनि गरेका छौँ भने कहीँ पुग्न बाँकी छ। त्यसैले गर्दा पनि हामी भर्खर यो क्षेत्र विस्तार र सङ्गठनलाई अलिकति अगाडि बढाउने क्रम रहेको कारणले गर्दा पनि तत्कालीन अवस्थामा हाम्रो सङ्ख्या न्यून देखिएको तर हाम्रो यो रूपन्देही जिल्लाभरिलाई समेट्दै गर्दा हाम्रो करिब 3000 हारारीमा हाम्रा व्यवसायहरू हुने चाहिँ हामीले प्रक्षेपण गरेका छौँ र हामी जति पनि यो व्यवसाय सङ्घमा आबद्ध गराउने हो
हामीले प्रत्येक क्षेत्रमा जुन सरकारको नीति नियममा रहेर कहाँ कहाँ हामी दर्ता हुनुपर्छ ती ठाउँमा दर्ता भएर नै हामी वैधानिक रूपमै व्यापार व्यवसाय गर्नका निम्ति पनि हामी हाम्रा व्यवसाय बीच पनि हामी यसलाई एउटा अभियानकै स्वरूप लिएका छौँ। तपाईँलाई मैले स्मरण गराउन चाहन्छु कपिलजी, हामी योभन्दा पहिले बुटुल उपमहानगरपालिकासँग पनि सहकार्य गरेर हाम्रा व्यवसायहरू करिब करिब 600-700 चाहिँ स्थानीय पालिकामा पनि दर्ता गरेर हामी गरेको अवस्था पनि हो। त्यो मात्र होइन कि हामी आन्तरिक राष्ट्र कार्यालयमा पनि दर्ता भएको अवस्था छ। यसरी अहिले तत्कालै देख्दा हाम्रो सङ्ख्यामा न्यून देखिए तापनि हाम्रो जुन अहिलेको जुन हाम्रो नीति हाम्रो संस्थाको जुन कार्य हो त्यसलाई अगाडि बढाउँदै जाँदा हाम्रो रूपन्देही जिल्लाभरि अत्यन्तै बढी व्यवसाय हुनुहुन्छ र हामीले उहाँहरूलाई समेट्ने प्रयास पनि गरिरहेका छौँ। र एउटा तपाईँलाई म स्मरण गराउन के चाहन्छु भने हिजो संस्था स्थापना हुँदै गर्दा संस्थाले व्यवसायहरूका निम्ति र आम उपभोक्ताका निम्ति जुन सोच र सोचका साथ र उद्देश्यका साथ स्थापना भयो, अहिले हामीले ती समस्याहरूलाई समाधान गर्न र त्यो कुराहरूलाई सम्बोधन गर्नका निम्ति भनेर एउटा देउराली उपभोक्ता सहकारी पनि स्थापना गरेका छौँ। जसमार्फत हामीले के गर्छौँ भने त्यो एउटा ट्रेड बिजनेस गर्ने एउटा सहकारी हो, कम्पनीहरूबाट डिलरको रूपमा माल खरिद गर्ने र हाम्रै व्यवसाय साथीहरू त्यो सहकारीको सेयर सदस्य हुनुहुन्छ र उहाँहरूलाई बिक्री वितरण गर्ने गरेका छौँ। र यसबाट पनि हामी भोलि बिहान मूल्यका कुराहरू ड्यामेजका कुराहरू र हामी व्यवसायबीच र उपभोक्ताका कुराहरूलाई पनि हामी त्यसलाई सम्बोधन गर्ने गरी चाहिँ एउटा सहकारी पनि स्थापना गरेका छौँ, जसमार्फतबाट हाम्रा व्यवसाय लगायत उपभोक्ताहरूलाई पनि सहज आपूर्ति गुणस्तरीय वस्तुहरूको चाहिँ बिक्री वितरण गर्ने हाम्रो जमर्को छ। र यसरी यसले पनि हाम्रा व्यवसायहरूलाई अझै बढीभन्दा बढी समाहित गर्ने र सङ्गठनलाई बलियो बनाउने र रूपन्देही जिल्लाभरि एउटा आधार स्तम्भ गर्ने किसिमको यो एउटा संस्था बन्नेछ भन्ने मलाई लागेको छ। हामी अब अन्त्यमा छौँ, अन्त्यमा तपाईँको 2 वर्ष कार्यकालमा खास गरी शून्य प्लास्टिक अभियान लगायतका अभियानहरू चलाइराख्नु भएको थियो, यो अभियानहरू कहाँ पुगेको छ, अब गर्न के बाँकी छ, खास गरी मूल्यमा एकरूपता, मूल्य सूचीको विषय लगायत आम उपभोक्तासँग जोडिएका सवालहरू धेरै उठ्ने गरेका छन्, यसलाई न्यूनीकरण गर्नका लागि तपाईँको भूमिका कति काम गरे जस्तो लागेको छ, अझै कति गर्नु बाँकी छ, के छ अन्त्यमा बताइदिनुहोस् कपिलजी। हामी यसबारेमा अत्यन्तै संवेदनशील छौँ, जस्तो मूल्य सूचीका कुराहरू भए, व्यवसाय दर्ताका कुराहरू भए, व्यवसाय छोडिसकेपछि पनि हामीले जुन दर्ता गरेका व्यवसायहरूको हाम्रो फर्महरूलाई चाहिँ त्यसलाई खारेजी जस्ता कुराहरूका बारेमा पनि हामी हाम्रा व्यवसायहरूलाई त्यो सुसूचित गर्ने पनि गरेका छौँ। र हामीले संस्थागत रूपमा पनि मूल्य सूची बोर्ड तयार गरेर हाम्रा व्यवसायहरूलाई वितरण गरेको अवस्था पनि छ। र जुन मूल्य सूचीका कुराहरू यो हाम्रो दैनिक उपभोग्य वस्तु लगायत फलफुलहरू समेत बनाएर हामीले एउटा मूल्य सूची बोर्ड पनि तयार गरेका छौँ र त्यो व्यवसायलाई हामीले बिक्री वितरण गरेका छौँ। र हामी संवेदनशील छौँ, हामी जहिले पनि आफ्नो पसलहरूमा मूल्य सूची बोर्ड राख्नका निम्ति हामी अहिलेकै अभियान भनौँ हाम्रो प्रत्येक क्षेत्रको जुन भेला र अधिवेशन भइरहेको छ त्यसमा पनि हामीले व्यवसायहरूका समस्या त्यो मात्र होइन कि हामीले गर्नुपर्ने कर्तव्यहरू के हुन् त भन्ने सन्दर्भमा पनि हामी एक आपसमा छलफल पनि गरेका छौँ। र अब 2 वर्ष कार्यकाल त कपिलजी कस्तो हुँदो रहेछ भने अहिले कोभिडकै मारमा जब हामी नेतृत्वमा आइयो, आइसकेपछि कोभिड महामारीबाट हामी सबै ग्रसित भएको अवस्था, जुन संस्थाले गर्न खोजेका क्रियाकलापहरू लगायत हाम्रै व्यवसाय पनि सञ्चालनमा अत्यन्तै कठिन भयो। अब ती कुराहरू के भयो भन्ने सन्दर्भमा त अब धेरै छन्, समय कम छन्, फेरि पनि हामी भलाकुसारी गरौँला। त्यसमा पनि अब जो हामी कार्यकाल आइसकेपछि व्यवसायहरूका निम्ति र हाम्रो संस्था हाम्रो व्यवसायलाई सम्मानित मर्यादित गर्नका निम्ति हामी अत्यन्तै चनाएको छौँ र हामीले
यो मात्र हैन कि हामी सधैं उपभोक्तामुखी भएको कारणले गर्दा पनि उपभोक्ताहरूलाई कसरी सहज रूपमा खाद्य वस्तुहरू बिक्री वितरण गर्न सकिन्छ त्यसका लागि हामी दत्तचित्त भएर लाग्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु र अब हाम्रो आठौँ अधिवेशन र पन्ध्रौँ साधारण सभाको पनि हामी सङ्घारमा छौँ यसरी अब नयाँ आउने नेतृत्वले पनि अब हामीले जुन उठाएका जुन क्रियाकलाप अथवा कार्यहरू छन् तिनीहरूलाई सहज रूपमा चाहिँ अगाडि बढाउने छ र त्यसमा म चाहिँ जो आफूले आफ्नो कार्यकालमा ल्याएका जति पनि कुराहरू छन् विषयवस्तुहरू छन् तिनलाई चाहिँ अगाडि बढाउनका निम्ति म फेरि पनि कटिबद्ध रहनेछु र आम व्यवसाय उपभोक्ताहरूका लागि हितका लागि सम्बन्धित निकायहरूसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग रहेर काम गर्ने चाहिँ हामी चाहिँ प्रतिबद्धता छौँ महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धन्यवाद छ हस् धन्यवाद कपिलजी तपाईँ लगायत यस बुद्ध टेलिभिजनमा जुन प्राविधिक हुनुहुन्छ र सम्पूर्ण युनिटलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु हाम्रो किराना व्यवसायहरूको समसामयिक विषयमा यसरी प्रस्तुत गर्न दिनुभयो बोलाउनु भयो र मैले जाने नजाने पनि होइन आफ्ना कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि विशेष गरेर धन्यवाद दिन चाहन्छु धेरै धन्यवाद छ यहाँलाई दर्शकहरू आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ खुद्रा किराना व्यवसाय सङ्घ रूपन्देहीका अध्यक्ष ज्ञान प्रसाद नेउपानेसँग आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस् नमस्ते